Welcome mods, Nitya, welcome to Android Gaming. So hello YouTube, it's me Nitya. Welcome to Android Gaming series Minecraft Pocket Edition 1 Block Sky Block 3D in Nepali of 2020 by Nitya. So guys, yo, aaja ma yaha herna saknuhuncha, yaha chu aile ma afno 1 Block ko Woodland Mansion ma. So guys, herna saknuhuncha maile yaha nira Woodland Mansion samma ko yatro lamo bato banaisakeko chu. Yaha nira euta bato extra banaichu, yela futauchu. So guys, yela banaunu ma malai lagbhag 3 ghanta lageko chha. Yattikai 3 ghanta lagatar maile yo fence haru lai add gareko. हेर्न सक्नुहुन्छ, ओ सेट ल हेर्नु, यहाँनिर यस्तो पनि छ नि है, यहाँनिर सामानहरू छन् होइन, यहाँ वुडल्यान्ड मेन्सनसम्म पुरै तरिकाले सिधा बाटो बनाएँ जसबाट म अब लड्न पनि सक्दिनँ गाइज. सो गाइज, अब म घर फर्किन लागिरहेको छु. अब म तपाईँलाई घरको बाटो कतिको लामो छ भनेर तपाईँलाई देखाउन चाहन्छु, किनभने यो वुडल्यान्ड मेन्सन धेरै टाढा छ है. र गाइज, हेर्न सक्नुहुन्छ, म यहाँनिर छ हाम्रो यो सामानहरू, जसलाई बेड कहाँ छ भन्दाखेरि बेड यहाँ त्यसभित्र छ, तपाईँले अस्ति देख्नुभयो होला है. सो गाइज, यहाँनिर अरू भनौँ भने यहाँ अब यहाँबाट देखा लाग्यो जस्तो लागेको थियो मैले, छैन छैन, ओके. सो अब म पहिला सुरु त घरतिर लाग्छु. अब हेर्नु, घरतिर जान म एकैछिनमा यस्तो हिँडेर भन्दा त राम्रो, सिधै हाम फालेर यहीँ मरेर सिधै म घरमै स्पन हुन्छु. हेर्नु, अब मलाई मर्नको लागि फेरि एउटा अर्को प्रब्लम आउनु पऱ्यो. पहिला सुरु त म यहाँनिर जान्छु, प्लिज प्लिज झरोस् भनेको नझरिदिएर है. सो पहिला सुरु त मलाई यहाँ जानु छ र सो गाइस, हेर्न सक्नुहुन्छ मैले यहाँनिर आएर यसलाई यो गर्दिएँ र मेरो त्यो ऊ कहाँ छ, अरे मेरो त्यो मैले एउटा अघि नै एउटा एक्स्ट्रा भयो ल्याएको थिएँ हो, त्यो कहाँ छ एकछिन है, म यहाँ चेक गर्छु. र गाइज, म अब के गर्छु भने यहीँबाट हाल गरिदिन्छु. अब म एउटा फेन्स यहाँ एड गरिदिएर म यहीँबाट हाम फालिदिने हो है. सो यहाँनिर यस्तो गरौँ र ए बिर्से चाहिँ यहाँनिर जाउँ, यहाँबाट प्ल्याङ्क्स र प्ल्याङ्क्स यता गरौँ, यस्तो गरौँ, स्टिक लिउँ अलिकति, र यहाँबाट मेरो त्यो रेसिपी यहाँ छ है, एउटा मात्रै भइपुग्छ, तिनवटा जति, तिनवटा पनि धेरै नै हुन्छ है. सो पहिला सुरु त म यहाँ बस्छु र अब के गर्ने. सो गाइज, मैले उल्टो गरिदिन्छु. हेर्नु, यहाँ यसरी चाहिँ गर्ने हो, यहाँ यसलाई चाहिँ यता राख्नुपर्ने हो, म उल्टो गरिदिन्छु है. सो गाइज, म यसलाई फेरि यता राख्छु, यसलाई यता राख्छु. र गाइज, म अब उल्टो गरिदिनँ, यस्तो गर्छु, यसलाई खो यता राख्छु, यसलाई खोल्छु. र पहिला सुरु त म यता अलिकति यता जान्छु, यो बन्द हुन्छ, म बाहिर हुन्छु, मलाई थाहा थियो. सो गाइज, अब म के गर्छु भने यहाँबाट अलिकति प्ल्याङ्क्स लिन्छु है, र अलिकति अगाडिसम्म बाटो बनाउँछु. यो गाइज, मैले यो सर्टकट मैले अब कहिले पनि म मेटाउँदिनँ यसलाई है, यो मेरो घर पुग्ने सबसे छिटो पुग्ने सर्टकट है. सो यसो गर्छु यहाँनिर, र यहाँनिर यसलाई अब यहाँ अलिकति अगाडि जान्छु र यसलाई बन्द गरिदिएर यहाँबाट गो, र अब म सिधै मेरो घरमा स्पन हुन्छु. सो 3, 2, 1 एन्ड गो, र रेस्पोन, र म अरे ओ यस यस. सो गाइज, म आफ्नो घरमा स्पन भयो, र मैले एउटा यो कुरा देखाउनु थियो. हेर्नु, मैले यो बेडमा रिस्पोन पोइन्ट सेट गराएको थिएँ. पहिला सुरु त म एक निन्दा सुत्छु, र म तपाईँलाई धेरै कुरा देखाउनै भएको छ, र यो कहाँ पुग्यो त्यो भिलेज, राइट, ओके ठिक छ. सो म एक निन्दा सुत्छु, टक्क लगाएर, अनि म तपाईँलाई एउटा कुरा देखाउँछु. र आजको भिडियोमा हामी गर्न गइरहेको छौँ रे, होइन जित्न गइरहेको छौँ रेड. गाइज, आजको भिडियोमा मलाई यहाँ प्लेजरहरूले रेड गर्छ, रेड गर्छन् है, त्यो रेडलाई म जित्छु. सो गाइज, हेर्न सक्नुहुन्छ मैले यहाँनिर धेरै यति धेरै भिलेजरहरू पाइसकेको छु, र मैले यो अहिले पाएको होइन, अलिकति अगाडि नै पाइसकेको छ. त्यहाँ छ हाम्रो आइरन फार्म, र त्यहाँ ध्यान नदिउँ अहिले, यो मैले अलिकति अगाडि नै पाइसकेको थिएँ है, तर मैले तपाईँलाई देखाउन त अहिले देखाइरहेको छु है. सो यहाँनिर लाइब्रेरियन छ है, अनि यो सबै मैले बनाएको हो, केही केही चाहिँ बनाएको, कोही कोहीलाई मैले पाएको हो. गाइज, धेरै मिहिनेत लाग्छ, र मैले भनेको थिएँ स्यान्डेज मैले सिधाउँछु भनेर, तर त्यो अहिले पनि सिधाउनु पाएको छुइनँ. सो अहिले म बिस्तारै यो स्यान्ड एजलाई सिधाउँछु, र 10th एजमा हुन्छ हाम्रो लास्ट एज, जो चाहिँ हुन्छ एन्डको एज है, एन्डको फेस होइन. सो गाइज, अगाडि बढौँ भने आज हामी गर्छौँ फाइट रेडर्ससँग गाइज. सो गाइज, अब म पहिला सुरु यहाँ यसलाई खोल्छु, र पहिला सुरु तपाईँलाई गएर यतातिर देखाउँछु. सो गाइज, म यहाँ आइपुगिसकेको छु. अब म तपाईँलाई यो केही भएन, ओके, यहाँ हेर्न सक्नुहुन्छ यो आइरन गोलम यहाँ अड्केछ भित्र, र यहाँ हेर्न सक्नुहुन्छ यहाँ छ हाम्रो प्लेजर, जसलाई मारेपछि हाम्रो घरमा रेड सुरु हुन्छ. सो गाइज, त्योभन्दा अगाडि म अलिकति तयारी सुरु गरिदिन्छु. अब हेर्नु, पहिला सुरु म घर पुग्छु. सो गाइज, हेर्न सक्नुहुन्छ म आफ्नो घर पुग्यो. अब म सिम्पली यहाँ सामानहरू लिन्छु, जस्तो फुड आइटम्स लिन्छु अलिकति. हेर्नु गाइज, म त अब मलाई कन्फ्युजनै छैन कि यो कहाँ छ त्यो कहाँ भनेर हेर्न गाह्रो हुँदैन है. सो गाइज, अब म त आज फेस क्याम गर्न पाइनँ, किनभने मेरो क्यामेराको आज पनि क्वालिटी राम्रो आएको थिएन. सो गाइज, म यहाँ जान्छु, यसलाई यता राख्छु, र अब म अलिकति यहाँनिर कुराहरू लिन्छु पनि.
सुगा टेन्सन हुन्छ, मैले अलिकति यहाँ तयारी गरेँ। अब तपाईँ भन्नुहुन्छ मैले त लगिन हाम फालेर यहाँनिर भएको आर्मरै मैले फ्यालिदिएको छु भने डराउनु पर्दैन गाइस। त्यसमा धेरै इन्चाइन्टमेन्ट लागेको थिएन, त्यसरी मैले त्यसलाई फ्यालिदिएको हो। र त्यो आइरनको आर्मर थियो, त्यसैले म आइरनको त हेर्छन् हुन्छ, म कति आइरन बनाउनु के अरे आर्मर बनाउनु सक्नुहुन्छ सक्छु। र हेर्नु गाइस यहाँनिर हेर्छन् कति आइरन छ जसले गर्दा म कति आर्मर बनाउन सक्छु। अहिले नै म 2 स्ट्याक आइरन लिन्छु है, जसमा 1 स्ट्याकबाट चाहिँ आर्मर वगेराहरू एक्सेक्रा बनाउँछु, र 1बाट चाहिँ म एउटा एक्स्ट्रा राखिरहन्छु क्या, किनभने अहिले एकछिन काम लाग्न सक्छ। म यहाँ जान्छु, पहिला सुरु त यहाँबाट यसमा जानु छ र स्टिक लिनु छ। हेर्नु गाइस स्टिक म होइन स्टिक किन लिइरहेको छु यार। सो गाइस म बेड पनि लिएर हिँड्ने हो, राति हुने बित्तिकै सुतिहाल्ने हो यहाँ है त्यहाँ है आई मिन। र यहाँ जान्छु र अब म बनाउन गइरहेको छु यहाँ यो आर्मर। सो गाइस इन्चाइन्टेड आर्मर म बनाउँदिनँ किनभने फेरि त्यो अहिले दिमाग खराब हुन्छ। यहाँ जान्छु, यसलाई नि यस्तो गर्छु, यसलाई नि यता गरिदिन्छु। सो गाइस अब म लाउन गइरहेको छु आर्मर, यहाँ जान्छु यसलाई यता र यसलाई यता र यसलाई यता। अब सिल्ड चाहिँ यो सिल्ड चाहिँ इन्चाइन्टेड हुन्छ जसले गर्दा हामी सेफ हुन्छौँ है। सो गाइस अब हामी चाहिँ 40 एक्स्ट्रा बचेको छ, 40 बचेकोलाई चाहिँ म यता राखिदिन्छु र अलिकति एक्स्ट्रा बच्छ सायद मलाई लागेको थियो 64 यता राख्छु, होइन 59 यता गर्छु र अब यता आइदियो न। ओके सो अब म जान तयार छु आइरन गोलमसँग, आइरन गोलम रे हाम्रो रेडरसँग फाइट गर्नको लागि। तर त्यो भन्दा अगाडि म लिन्छु वेपन्स बो यसरी र यहाँनिर यो बो होइन, यो बो होइन साँच्ची याद आयो मलाई, यो बो किन लिनु होइन, म लिन गइरहेको छु यो बो, यहाँनिर भएको बो कहाँ कहाँ, यहाँ चाहिँ, यहाँ चाहिँ यो बो र यो एरो प्लस यो एरो म लिन्छु। सो गाइस एन्सर हुन्छ, म अब यहाँ पुरै तरिकाले रेडी छु आफ्नो रेड गर्नको लागि, रेड जित्नको लागि। सो गाइस म यता रिचेक गर्छु, मैले धेरै जस्तो सामानहरू लिएँ कि लिनर, मेरो आवाज प्लिज क्लियर आइरहोस्, राम्रो आइरहोस्, नभए दिमाग खराब हुने जतिको ठुलो प्रब्लम आइपुग्छ। सो गाइस आइरन गोलमहरू पनि मेरो रेडी छन् र अब भिलेजरहरू यहाँ चाहिँ जान नपाउनु है, एकताल म चेक गर्छु भिलेजरहरूमा जाने बाटो एकताल म हेरिदिन्छु है, बन्द गरेँ कि गरिन, नभए दिमाग अर्को यति ठुलो प्रब्लम आइपुग्छ नि होइन। सो गाइस म यसो गर्छु नि त, यसो पहिला सुरु त त्यहाँ बन्द गरिदिन्छु यार, कहीँबाट नि रिस्क नआओस् होइन, जहाँ पनि स्पल हुन सक्छन् है। आइरन गोलम तल पनि छँदै छन् र यहाँ माथि पनि छँदै छन्, त्यसैले रेडर्सहरू त मतलब यहाँ नआउने है, यो इन यो साइडै बन्द गरिदिन्छु है, बरु यता र उता जाउन् है, र मेरो एनिमल्सहरूलाई पनि केही नहोस् भने यहाँको पनि ढोका बन्द गरिदिन्छु। हाम्रो फाइट सिर्फ यतातिर हुन्छ, यो पनि बन्द गरिदिन्छु, हाम्रो यो प्यानी बिचरा अहिले फेरि जान्छ है, जान्छ कामबाट होइन फेरि। अब हेर्नु हामी हाम्रो पुरै फाइट यति भागमा हुन्छ है, मतलब ऊ त्यो माथिपट्टिको त्यो फा ऊ देखिरहनु भयो, यो हाम्रो मब स्पनर क्या मोन्स्टर स्पनर हो, त्यो ठाउँमा हुन्छ हाम्रो फाइट। सो गाइस विदाउट टाइम वेस्टिङ आफ्नो रेड सुरु गरौँ। ओके सो 3, 2, 1 पहनु, अब यसलाई मार्न मात्रै बाँकी छ क्या। सो मोर है त, ओके आलु पनि हेर्नु सक्नुहुन्छ हाम्रो कति छ आलु अहिले, अबे मोर ओके डन रेड सुरु भयो। सो फास्ट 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 गाइज म यहाँ टाइम वेस्ट गर्दिनँ, सिधै म लाग्छु आफ्नो यो ठाउँतिर। सो गाइज रेड सुरु भइसकेको छ, अब हेर्नु यसले कति ठुलो ड्यामेज दियो, म सिडसिडी यहाँ माथि जान्छु र आफ्नो रेडको इन्तजार गर्छु। सो आइज आइज रेड सुरु भयो होइन, ओके 99 मिनटसम्म रेड चल्छ, ओके यहाँ आइज आउनुहोस् आउनुहोस्। सो यतै माथि आउँछ कि हामीलाई खोज्न जानुपर्छ हौ, सो प्लिज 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 यता आउनु है। अबे मेरो खाना ए खाना फुल्छ नि त होइन, खाना किन्न खाना मुल्या होला भन्दा। सो गाइस म पहिला सुरु त यहाँ चेक गर्दैछु हाम्रो रेडर्सहरू कहाँ छन्, प्लिज प्लिज त्यो ताइन बताएको ठाउँमा स्पन नहोस्। सो गाइस हेर्छन् हुन्छ आफ्नो यहाँ रेड सुरु भइसकेको छ, हाम्रो रेड यहाँनिर हेर्छन् हुन्छ माथिपट्टि रेखेर आइरहेको छ। अब गाइस म रेडी छु पिक्याक्स रे, यो स्वर्ड हातमा हुनु पऱ्यो र गाइस अब हामी यहाँ फाइट गर्नलाई रेडी छौँ। तर गाइस हामीले यहाँनिर आइरन गोलम अगाडि नै छ, सबै ठाउँमा आइरन गोलम छन् है, त्यसैले हामीलाई डराउनु पर्ने छैन, रेड आयो है रेड सुरु हुन्छ अब। सो गाइस म चेक गर्दैछु कतातिर आउँछन् यिनीहरू होइन, म यहाँ रेडी नै छु रेड जित्नको लागि, प्लिज प्लिज राम्रो ठाउँमा आउनु है, फेरि त्यो डर लाग्दो ठाउँमा नआउनु, दिमाग खराब हुन त है। सो उतातिर स्पन भएन नि होइन, यतातिर हेर्दै सुगा चेन्चन हुन्छ, म यहाँनिर यहाँ फाइट गरिरहेको छु र एउटा मात्रै मोब रिमेनिङ भन्दैछ यार। ओके मलाई लागिरहेको थियो तिनीहरू सबैजना भिलेजर्सहरू भएको ठाउँमा स्पन भएका छन् है, अगर त्यहाँ भयो भने त यार धेरै डर लाग्दो हुन्थ्यो, किनभने यति मिहिनेत भिलेजर पाएको छु, गाह्रो त होइन पाउन है। सो तपाईँलाई केही गर्नु पर्दैन, ब्लकहरू फुटाइरहनु पर्छ है, र ब्लकहरू फुटाइरहेको बेला धेरै भिलेजर आइपुग्छ, 2 भिलेजर आए पनि पुग्छ है। सो तर पनि यार यत्रो राम्रो राम्रो भिलेजरहरू जान्छन् अहिले फेरि, सो गाइस सिर्फ 2 या फिर 2 बचेको छ अहिले सायद, सो त्यही पनि म यसलाई ढोका चाहिँ बन्द गरिदिएर म तलतिर जाने हो। सो गाइस हेर्छ हुन्छ म यहाँ आइसकेँ, प्लिज यहाँ नहोस् प्लिज, यस यहाँ छैन भने चाहिँ छन् कहाँ के आखिर तिनीहरू छन् कहाँ, अरे म खोज्दैछु सिर्फ एकजना बाँकी छ भन्न खोजे कि बाँकी अझै नि छन्, ओके ओके यहाँ हो के पो बजिरह है गाइस, साँच्ची ध्यान दिएर सुन्नु त एक के पो बजिरह क्या, एकछिन म अलिक साउन्ड ठुलो पार्छु है, मेरो आवाज अलिक राम्रो आओस् तर है प्लिज।
सो गाइज म अघिदेखि यिनीहरूलाई खोजिरहेको थिएँ र मैले बल्ल थाहा पाएँ यिनीहरू पागल स्पोन कहाँ भइरहेको थियो है, यहाँनिर स्पोन भएको छन् है, र प्लि ओ भाइ यो सब खतरनाक छ यार बो, यो त ऊ होइन के बोरे त्यो नामै बिर्छ यार, फाइभ पाँच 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 पछाडि जा यो ढोका बन्द गरौँ, र गाइज म पहिला सुरु यसलाई त मार्ने हो क्या खतरनाक, प्लिज लागोस्, यस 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 गाइज, सो मेरो निशान यति पनि कच्चा छैन है, सो मेरो हेल्थ त मतलब धेरै डर लाग्ने कुरा होइन मसँग, ऊ पनि छन् है छ नि होइन, मतलब म त आर्मर पनि छ डराउनु पर्ने कुरा होइन है, र आइरन गोलम ओ भाइ हाम्रो पोलर बियरलाई केही नहो, हेलो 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 त तँलाई मलाई हान्नु छ भने हान, तर मेरो पोलर बियरलाई केही नहर, अब मर्न यार त कति आधी घन्टै लाउँछ हो मर्नलाई, ओके ओके प्लिज प्लिज मलाई नलागोस्, एकजना नि मार्न सकेको छैन यार म त, ओके फास्ट पा ओके मर्यो, सुकाइ यसबाट हामीले अलिकति यहाँनिर यहाँ सामान पाएको छु होइन, सुकाइ यहाँ एक मिनट ओके ओके रेड फेरि सुरु हुँदै थियो म त्यही भने किन अरू पनि यति चाँडो रेड सिद्धिँदैन है, सुकाइ भिलेजर्स यहाँ धेरै छन्, सुकाइ म यहीँनिर बस्ने हो फेरि यहीँनिर सुरु हुन्छ कि, ओके ओके र गाइज सुरु भइसक्यो हाम्रो रेड फेरि आई थिङ्क, र यसपालि कहाँ स्पन भयो हौ, ए यिनीहरूलाई खोज्न धेरै गाह्रो हुन्छ कि, प्लिज चुप्लाएर आफ्नै घरतिर आइदिए भइहाल्यो नि यहाँ आफ्नो आफ्नो घरतिर आई मिन, सो मुनतिर चाहिँ आउनु सक्दैन किनभने हामी सबैतिर बाटो बन्द गराएको छ, तर मुनि नै स्पन भयो भने चाहिँ अर्को दिमाग खराब हुन्छ, सो स्पन कहाँ भयो यिनीहरू ऊ त्यो हो कि होइन होइन त्यहाँ त होइन, सो म खोज्दैछु सो गाइज मैले थाहा पाएँ यिनीहरू स्पोन कहाँ भयो, मैले त्यो आइरन गोलम पिटा खाइरहेको छु मैले त्यो देखेको थिएँ र मैले यहाँ हेर्न आइहालेँ, सो गाइज यो यस्तो यसलाई त हान्न धेरै इजी छ है, सो यसलाई त केही गाह्रो पनि छैन, यसलाई त म यस्तरी एरोलाई नै ट्याक्क टाउकोमा हेडसट हान्ने हो ट्याक्क, सो अब यो पोइजनवाला एरो हो होइन बनाउन धेरै इजी छ है, सो मैले यसलाई अब त एकैछिनमा मार्दिएँ यो त आफै मरिहाल्छ, त्यो पनि यसलाई आइजो तँ यतापट्टि आइजो, तँलाई त म एक यस्तो हाने अरे आइजो न यता आइजो यार म त्यो ढोका मात्रै बन्द गर्नुपर्छ, ओके सो यसले हान्नु पनि धेरै सर्टले त हान्छ है, ओके एमराल्ड पनि पाइहालेँ मैले है, अब म त्यहाँ जान्छु र त्यो पागलले बिचरा हाम्रो आइरन गोलमलाई हानिरह यार यत्रो महँगो आइरन गोलम मतलब महँगो ओ भाइ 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 हाम्रो आइरन गोलम मलाई त अब यो यसलाई त यसको हेडसट लाग्छ अब ओके गयो ओके गाइज अब मसँग सिर्फ दुईवटा म बाँकी भएको छन् र गाइज यो आरे यार ताइनो पताएको सामान दिन्छ आइरन म के गर्नु यार आइरनको फार्म छ मसँग यार ओके ठिक छ ल मसँग सामान आयो ओके यहाँनिर ब्यानर आइसकेको छ सो गाइज अहिलेसम्म मब सिद्धिएको होइन मब रे रेड सिद्धिएको होइन सो अझै दुईजना बाँकी छन् होइन म खोज्छु यिनीहरूलाई यार खोज्न धेरै गाह्रो छ रिस उठेर आउँछ खोज् ऊ ओके एउटा भेटिहालेँ नि ठ्याक्कै सो यसलाई हेर्नु गाइज म यस्तो मजा आउँदो रहेछ अहिले ओ भाइ भाइ त एउटा चाहिँ एउटासँग यार ऊ छ एउटासँग चाहिँ यो योवाला यो छ तँलाई त म यस्तरी हान्छु र तँ मलाई हान्नै नसक्ने भन्छु है ओके ओके अब यो यतै आइरहेको छ यार यसलाई त म यस्तरी हान्ने हो अब हान्ने होइन है हान्ने म मेरो केही मलाई मेरो हेल्थ त धेरै डाउन पनि छैन सो ओके म यसरी बस्छु र अब हान आइजो अब हान आइजो तँलाई त तँ मलाई अब केही गर्न सक्दैन मैले सिल्ड लगाइरहेको छु सिल्डको हेल्थ फुलै छ भन्नु है सो सिल्डको हेल्थ कति चाहियो आई थिङ्क ओके ठिक धेरै ठिकै छ है सो यसले पनि के दियो ओके आइरन दियो अलिकति एरो दियो होला ठिक छ यो पनि ठिक छ है सो गाइज यो त धेरै नराम्रो ठाउँमा झरेको रेह है एकचोटि सर्ट हान्छु र यो पुरै यहाँ झर्छ ल यो पनि मरिहाल्यो है सो गाइज यो वान ब्लक पनि रेड खाएर धेरै मजा आउँदो रहेछ है तपाईँ पनि खान सक्नुहुन्छ सो गाइज कतिजना बाँकी अब एउटा बाँकी छैन ओके सो एउटा चाहिँ को बाँकी छ अब ओके मलाई यार यो खोज्ने काम नि मलाई धेरै रिस उठ्छ क्या ओके सो म खोज्दैछु फेरि सो गाइज म चाहिँ यिनीहरूलाई खोजिरहेको थिएँ र नयाँ रेड सुरु भइसकेछ है मैले थाहा नै पाइनँ है सो गाइज यहाँनिर म अब यस यो भाइ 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 मैले चाहिँ यसलाई देख्दै नदेखा यार यो नयाँवाला रेड हो त्यसैले म धेरै सेफ छु अलिकति है किनभने यो अलिकति यहाँ खाली पनि छ यसलाई बन्द गरिदिन्छु अनि म अलिकति पुरै सेफ हुन्छु प्लिज ओ भाइ यस म त धेरै सेफ छु मतलब मलाई मतलब धेरै लक्की परेछु क्या यो रेड योवाला रेड अब त उता जाने मलाई गेट बन्द गर्नु छ त न तेरो साथीहरू यहाँ आइपुग्छन् है सो गाइज अब यसलाई मार धेरै सजिलो र मजा पनि हुन्छ है सो म थाहा नै पाइनँ यार यो यिनीहरू पनि यहाँ आउँदैछन् है सो गाइज यो कतिवटा तेस्रो रेड हो है थर्ड रेड हो है मलाई थाहा छ ओके सो गाइज मेरो स्वर्डको हेल्थ हेर्नु त कति गा ओके बन्द भयो है यो सो गाइज अब म यसलाई मार्छु यसले मेरो हेल्थै गर्न सक्दैन प्लिज ओ भाइ मेरो यहाँ मेरो फार्मलाई मेरो यहाँ डिस्टर्ब गरेर मेरो फार्म हेर्नु न भएछ र ओके केही छैन फार्मको त कुनै प्रब्लम छैन म फेरि त्यसलाई गर्न सक्छु मसँग कति खाना छन् है र प्लिज यार छिटो छिटो खाना खान है सो म त तँलाई त मारिदिने है सो यिनीहरू त धेरै सजिलो ठाउँमा खान एक सोवटा ए मतलब एक तिर खाने बित्तिकै यिनीहरू पछाडि झर्छन् र गयो एउटा गयो अब अर्को पालो यो पनि गयो र अब लास्टको पालो र प्लिज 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 लागोस् लागोस् यो पनि गयो सायद ओके डन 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 गयो सो अब एउटा लास्ट माकी छ होइन होइन अझै दुइटा छन् सो यो गेट खोलिदिन्छु र अब तँ आइजो अबे तँ आइजो न सो यसलाई मार्न अब धेरै सजिलो छन् क्या मतलब अब त यो मतलब मेरो लागि बायाँ हातको खेल हो क्या सो गाइज अब यो अब यसले मेरो यो फार्मलाई यहाँ गरेर डिस्टर्ब है सो केही छैन अलिकति नोक्सान भइरहन्छ यो फाइट हो फाइटमा नोक्सान हुन्छ है छिटो छिटो मरोस् न यो
सो गाइस हेर्न सक्नुहुन्छ मैले यसलाई यहाँ मारिदिइसकेको छु र मैले यहाँ अलिकति सामान पाएँ। रेड फेरि अगाडि बढिरह है, रेड अहिलेसम्म सिद्धिएको होइन गाई, डराउनु पर्दैन है। सो गाइस म यो सामानहरूलाई अलिक पछि मिलाउँला, यसमा ध्यान नदिउँ मैले। सो गाइस रेड अब कहाँ सुरु हुन्छ हेर्नुपर्छ गाई। यस मलाई यस्तो मजा आइरहेको नि वन ब्लकमा रेड खान है। ओके ओके ओके, सो पिलेजर्सहरू नाम थाहा छैन भने भनिदिन्छु, यिनीहरू हुन् पिलेजर्स है। र पिलेजर्सहरूलाई मार्नु मतलब रेड मार्नु। रेड किन हुन्छ भने हाम्रो यो भिलेजर्सहरू हुन्छ नि तिनीहरूले गर्दा रेड हुन्छ। अब कुनै किन हुन्छ मलाई थाहा छैन है। त्यो भिलेजर्स भयो भने मात्रै रेड हुन्छ धेरै जस्तो है। सो रेड सुरु भयो, अब मलाई यो जान्नु छ रेड सुरु हुन्छ कहाँ कहाँ, अब मलाई ढोका लगाइदिन्छ धेरै जस्तो ठाउँमा। र अब यो रे अब हेर्नु न यार, यिनीहरू स्पन कुन ठाउँमा हुन्छ नि थाहा नि छ। ओके त्यहाँ भयो क्या? ओ भाइ ठिक छ, त्यहाँ स्पन भयो। त्यो विच हो, विच हो जस्तो लाग्यो। विच अब बाटै भन्दा त म के गर्थेँ, तँ विच हो जस्तो लाग्यो। विचलाई गाह्रो है, त्यसले मतलब पोसन फ्याँकेर हान्छ हामीलाई। सो फास्ट फास्ट प्लिप प्लिप हो। ओके त्यहाँ स्पन भएछ, सबै ढोका बन्द छ। ओ भाइ विच हेर्नु न कति धेरै छन्। सो भाइ म अलिकति रिस्क छ है। ओ भाइ सा ओके ओके केही छैन, अब म एकता सुरु गर्छु नि, हान्न सुरु त गरौँ न यार। मैले हान्न सुरु गरेर होइन, अलिकति अगाडि जाउँ र यसलाई हेडसट हानु है। कुछ यसरी लाग्यो, एक सट लाग्यो है, र मलाई पनि लाग्यो एक सट। सो यसलाई त म अबे कहाँ लाग्छ यार, सो लाग्यो त्यही नि है। सो यहाँ बस्छु र यसलाई कुछ निशाना यसरी लाउँछु। सो म बसिरहने हो होइन, यसले मलाई हान्न सक्दैन र एकदम म रिचेक गर्छु मेरो ए सिल्डको हेल्थ हेर्नु न, मेरो यो मेन्डिङ लागेको छ यसमा है, त्यसैले एक्सपी बढिरहन्छ र यसको हेल्थ पनि बढिरहन्छ। सो यसलाई त म यसरी हान्छु हेर्नु न। सो म यसबाट सामान पनि पाएँ र प्लिज विचले मलाई हान्न छान्न थालोस् है। सो सामान पाउँछु तर भित्र जानुपर्छ त्यसको लागि, र धेरै गाह्रो छ है खेल रेड जित्न है। ओके म भित्र जान्छु प्लिज मलाई। ओ यस यस, मैले सोचिरहेको थिएँ क्या, म भित्र खुट्टा टेक्ने बित्तिकै मलाई लाग्न सुरु हुन्छ क्या। सो विचले हाने त होइन होला सायद, त्यो विचलाई म कसरी हान्नु यार, त्यो त त्यो ठ्याक्कै हेर। एक मिनट, एउटा तरिका त छ है। सो यस्तो लाग्ने अबे ए ओके, सो यहाँबाट निशाना लाउने र अबे अबे हल्लिने हल्लिने न, र यो लाग यस। सो एक सर्ट लाग्यो, अब यो अर्को सर्ट लाग्ने बित्तिकै यो मोर्छे सायद। ओके ओके ओके, यता आइदिउँ विच, तपाईँ यता आउनु र प्लिज प्लिज पोसन नफ्याँक्नु अहिले। सो गाइस मसँग अहिले सिल्ड छ, पोसन फ्याँकेर मलाई एउटा कुरा चेक गर्नु, सिल्ड लगाइरहे होइन, पोसक पोसक रे पोसन फ्याँक्यो भने मेरो सिल्ड काम गर्छ कि गर्दैन। सो ओके ओके ओके, सो अबे यार म भित्र नि जानु परेन यार कमसेकम। ओ आयो यस यस यस, केही भएन गाइस केही भएन। मतलब एउटा कुरा त मैले बुझेँ कि यो विचले हामीलाई पोसन फ्याँक्यो भने सिल लगाइरह भने हामीलाई केही हुँदैन है। सो एक सर्ट अझै र यो गयो अब सायद। सो म मेरो तिनवटा मात्रै, ओ यस नै अबे यो एउटा दिमाग खराब हुने प्रब्लम आइपुग्यो फेरि। त्यही गरी केही होइन, मेरो यहाँ हेल्थ त फुल्छ, मसँग आर्मर पनि छ, देखा मेरो एक्सपी पनि धेरै छैन है। सो गाइस मेरो ओ भाइ भाइ हेल्थ कति फास्ट डाउन भयो। अबे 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 छिटो छिटो छिटो, अबे खाना नै खान मिल्दैन है अहिले त। यो के हो यो पोसन पोइजन यसो, अझ 15 सेकेन्ड थियो। सो फास्ट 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 फास्ट, यो रेड कहिले सिधिन्छ। स्लोनेस स्लोनेस पनि छ अझ, अब स्लोनेस पनि हालिदिन्छ, होइन छैन छैन। सो गाडी म पहिला सुरु बस्छु र अझै एउटा पोसन हालिदियो जस्तो लाग्यो मलाई, छैन छैन छैन। सो गाडी म यहाँ बसि नै रहने हो र यसलाई त अब म मार्ने हो क्या, यसलाई यस्तो गर्छु र यस्तो नै नै नै। ओ भाइ सेट, मेरो कति सामानहरू गयो है। सो गाइस नाइन नाइन प्लिज, म झन् यहाँ स्पन भइसु है, न त्यो दिमाग खराब यार अझै यार। मेरो यो स्लोनेस हेर्नु न, अहिलेसम्म सिधा छैन सायद है। सो गाइस हेर्नु कति स्लो हिँडिरहेको छु यार। सो गाइस हेर्नु त अझै पिलेजर्सहरू आएका छन् र मेरो हेर्नु यहाँ कति सामानहरू गएको छ। बो गयो मेरो इन्चान्टेड बो, र यहाँनिर हाम्रो के अरे मेन्डिङ लागेको पिक्याक्स गयो। म भित्र जाने हो जे सुकै होस् है। सो गाइस मसँग अलिकति यहाँनिर ऊ पनि आइसकेको छ है, के अरे यसको नाम मैले नाम बिर्सेँ, यसको म नाम पढेर छाने, क्रस बो के क्रस बो आइसकेको छ। सो अहिले म ढोका लाउनुमा ध्यान दिनु, अब यहाँ लाउनु त परेन फेरि। सो लागि लागि लाग्यो ओके। सो फास्ट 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 सिल्ड अन, र म ध्यान दिएर जानुपर्छ गाइस, किनभने यहाँनिर धेरै ऊ ओबे के त्यही पनि यहाँ सिल्ड लगाइरहेको छु है। सो गाइस यो के हो, स्पाइडर हो भाइ भाइ भाइ, स्पाइडर आइपुगेँ छिटो छिटो। म एक निन्दा सुतेर उठ्छु र आई थिङ्क यहाँनिर अहिले अब यहाँनिर एकजना नै बचेका छैनन् होला। सो एक निन्दा यहाँ टक्कला। ओ भाइ यार, यो अर्को एउटा प्रब्लम छ है, सिकरी त अहिले यसमा ध्यान दिन्न म अब यहाँ सिम्पली। ओके यहाँनिर छन् नि त यी, तपाईँलाई त के गर्नु, म तपाईँले गर्दा यहाँ मलाई कतिको नोक्सान भयो तपाईँलाई थाहा छ। अबे गइसक्यो ओके, मसँग अब आरो नि छैन यार धेरै। सो गा अबे मसँग यो मलाई यो क्रस बो युज गर्ने आउँदैन गाइस, साँच्ची भनिरहेको छ है। सो गाइस यहाँ म ओ भाइ यो आइपुगिन फेरि, यो महारानी आइपुगिन यार। अबे मेरो स्वर्ड स्वर्ड स्वर्ड, अबे यार मेरो के कुरा नाश भएछ। ल ठिक छ, स्वर्ड त मेरो केही भएन, आइरनको स्वर्ड हो। सो तपाईँलाई त म केही गर्नु दिन्न है, तपाईँलाई आफैलाई लाग्छ यो है, तपाईँ मलाई ना हाने नै हुन्छ है। र तपाईँ विच महारानी, तपाईँ त म के भन्नु है।
सो गाइस टेन्सन हुन्छ मैले यहाँनिर भएको लगभग सबै विचलाई मारेर मैले भित्र गएर एक निन्द सुतेर आएँ बे अनि त्यसपछि यहाँनिर मैले यो विचबाट यहाँ के अरे यो के हो अरे गोल्डन हो होइन ग्लो स्टोन डस्ट पनि पाएँ त्यसपछि यहाँ स्वर्ड लिएर आएँ अनि बो पनि लिएर आइसकेँ सो बो कहाँ छ अबे बो मैले ल्याइनँ यार सो सिकिसकेँ होइन है सो गाइस अब एउटा दिमाग खराब हुने प्रब्लम छ यो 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 स्त्री क्रस बो मलाई चलाउन आउँदैन है र गाइस ओके लागोस् प्लिज लाग मलाई चलाउनै आउँदैन साँच्ची भने है गाइज सो प्लिज यार राम्ररी लागोस् न यार मेरो यहाँ अब एउटा अर्कोले हान्न थाल्यो फेरि तपाईँ मलाई नहान्नुहोस् एकजनाले हान्नुहोस् मलाई धेरैजना चाहिँदैन ओके यो यिनीहरू दुईजनाको फाइट चलाए जस्तो लगाइदिन मलाई त एकछिनको लागि अब अबे यार तिमीहरू नि हान्छौ एक एकजनाले हान न बरु सो गाइज म केही छैन म यो स्वर्डले हान्ने हो है यिनीहरू आफूले मलाई नै हान्छन् है सो गाइज हेर्छ हुन्छ मैले यहाँनिर अलिकति यो सामान पाएँ र तपाईँ पो हिरो बनिदिनु भा ओके ओके अबे ओ हेलो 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 तपाईँ कलो हाने अलिएर हा आई थिङ्क अरूले नै हानेर है कसैले अरू कसैले नै हानेर है गाइज ओ हेलो हेलो सो एउटाले मात्रै होइन दुई तिनवटाले हानेर छ सायद मलाई अहिले ऊ हेर्नु थियो नि म गाइज एकलाई पहिला सुरु मार्छु म यसलाई मार्छु अनि मेरो एउटा अर्को दिमाग खाने ओ नै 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 म झर्नु होइन है मलाई झर्नु होइन अहिले सो गाइज म अहिले यहाँ डराइरहेको छु है डराइरह मलाई ओके नाइ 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 यार म लड्नु छैन अहिले म लड्यो भने फेरि दिमाग खराब हुन्छ है सो यसलाई मार्छु एकलाई अनि म त्यसमा हेरौँ ओके यो मऱ्यो सो गाइज अब म त्यसलाई हेर्छु है त्यो कहाँ छ त्यो कहाँ हानेर त्यसलाई त्यसलाई त म छोडिदिनँ यार साँच्ची भनेर है त्यो कहाँ छ त्यो ओके रेड फेरि अगाडि बढेर है सो सायद त्यो म त्यो कसले हानेर थियो मलाई लागिरहेको थियो ओके ठिक छ ठिक छ रेड फेरि अगाडि बढिरहेको छ गाइज धेरै रमाइलो भयो 22 मिनटको भिडियो बनाइसकेको छु मैले कट चिन्नु त हुन्छ होला है सो गाइज हेरौँ सो गाइज यो आई थिङ्क लास्ट रेड हो र यो यिनीहरू मलाई थाहा छ यिनीहरू कहाँ स्पन भयो मैले उतै आइरन फार्मबाट दिइसकेको थिएँ त्यही पनि म झुक्थेँ क्या है म भिलेजर्सहरूलाई हेर्न गएँ र हेर्नु गाइज यिनीहरू जङ्गलमा स्पन भयो सबसे गाह्रो ठाउँ पुरै इतिहासको सबसे गाह्रो ठाउँमा स्पन भयो र ओ हेलो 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 यो के आज मेरो आँखाको अगाडि एक मिनट ए बल्ल बुझ्यो यो लास्ट रेड हो ल लास्टवाला रेड हो है यो लास्ट रेड हो त्यसपछि यसपछि अगाडिको कुनै रेड हुँदैन गाइज मैले बुझेँ यो के हो गाइज है सो म बस्छु है यो मैले बुझेँ त्यो त्यति यसले होइन त्यो एउटा पिलेजर हुन्छ जसले एउटा त्यो उड्नेवाला के पो फ्याँक्छ क्या त्यो धेरै डेन्जरस हुन्छ गाइज होइन त्यो त्यसले हेल्थ धेरै घटाउँछ है सो गाइज म धेरै डेन्जरस वेमा छु अहिले मतलब धेरै डेन्जरस सिचुएसनमा छु अहिले सो म के गर्ने भनेर मलाई थाहा छैन म एकताल म हेर्छु नि अब के गर्नु एक दुईजनालाई मार्नै पर्छ अब त जसरी पनि ट्राई गर्छु मार्ने होइन सो गाइज हुन्छ हुन्छ मैले यहाँ एक दुईजनालाई मारेर हेर्नु यही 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 गर्छ कि यसले यसलाई मलाई अब यसलाई मार्नु छ एकचोटि है त्यसपछि मेरो यहाँ ओ यस यस गाइज यसलाई नि मारिसकेको छु अब मलाई एउटा अर्को प्रब्लम छैन है मतलब यहाँनिर भएको दुईजना थिएँ यिनीहरूलाई नि मार्दै धेरै गाह्रो भयो गाइज मेरो हेल्थ पुरै डाउन हुन्छ मैले खाना खाएर अलिकति हेल्थ बढाएको छु मलाई अलिकति खाना लिएर नै आउनु परेको छ अघि नै हो त्यो कुराखेरि सो गाइज अब अझ अलिकति जिन्दै छन् है सो म अलिकति एक्सपी पनि लिइहाल्छु किनभने मेरो मतलब यसै धेरै एक्सपी पनि छैन मरेर कुनै प्रब्लम छैन है गाइज सो धेरै डेन्जरस ठाउँ है गाइज जङ्गलमा स्पन भयो भने यहाँ त गाइज सबसे डेन्जरस ठाउँ यहाँ गर्नै न यो के हो यहाँ यहाँ पनि छ हो हेलो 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 ओके ओके यहाँ पनि त एउटा त बाहिरै रे है एउटा बाहिर रे है सो यसलाई त म केही छैन यसलाई त म हानिहाल्छु बाहिरको त्यो यो एउटा सान्ड छ नि एउटा सान्ड जस्तो मतलब पुरै खतरनाकवाला हो यसलाई चाहिँ हान्न गाह्रो छ है तपाईँ त यता आउनुहोस् तपाईँलाई त म एकैछिनमा हान्छु है ओके यसलाई चाहिँ हान्न गाह्रो छ मलाई ओके यार यसलाई ओके यसो यसलाई यिनीहरूलाई त म एकैछिनमा हान्न आज एउटा रुख पनि पाएँ अलिकति है सो अझै छन् सायद है सो अझै छन् र हाम्रो यहाँनिर साथ सिधिन्छ पनि है र रेड जित्यो ओके अझै ओ यसलाई हेलो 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 यसलाई त मार्न धेरै गाह्रो छ यसलाई त गाह्रो छ यसलाई त गाह्रो छ यसलाई त गाह्रो छ है यसलाई त गाह्रो छ यसलाई गाह्रो छ होइन अब मलाई हान्छ यार नै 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 हान्ने होइन मलाई हान्ने होइन बस बसिरहेको छु होइन म सो गाइज यसले ओके यो अड्क्यो सायद यो अड्किरह प्लिज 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 मलाई केही नगर है त्यहाँ अरे प्लिज धेरै त ओके बो मेरै हातमा रहेछ यार छानिदिनु र मेन नि अरे मेरो बोलाई केही भएन गाइज ओके ओके मलाई केही नगर है मलाई केही नगर है प्लिज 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 एकचोटि यो मरोस् त्यसपछि यस अब एकजना बाँकी छ एकजना बाँकी या अब यो कहाँबाट झऱ्यो है यो कहाँबाट झरेको थियो गाइज गाइज मैले हो यो यो कार्ड धरेँ मेरो आँखाकै गाडीबाट धरेँ है सो गाइज हामीले सायद आफ्नो यहाँ रेड जित्यो यस नो अझै एउटा छ गाइज सो गाइज म पहिला सुरु अब यहाँ जङ्गलबाट निक्लिन्छु न त भाइ दिमाग खराब हुन्छ यहीँनिर स्पन भयो भने चाहिँ अहिले पनि मतलब अलिक सेफ्टी त आउँछ नि यार बाहिर निक्लेपछि है ओके ओके अब राम्रो ठाउँमा स्पन हुने है म एकदम माथि जान्छु पास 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 यहाँबाट माथि जान्छु अनि त्यसपछि म यहाँ माथिबाट हेर्छु रेड कहाँ हुन्छ है सो यहीँ भयो त मजा आउँछ किनभने यहाँबाट धेरै सेफ्टी हुन्छ क्या यहाँ अलिकति भयो नि है सो यहाँ बस्छु म अब बस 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 यहाँ बस र रेड सुरु हुन लागिसकेको छ सो 3 2 1 1 स्पन कहाँ हुन्छन् स्पन कहाँ हुन्छन् यिनीहरूलाई त म छोड्दिनँ यार सो गाइज यिनीहरूको आवाज आइरहेको जस्तो छ तर यिनीहरू स्पन कहाँ भयो मैले यो बुझेँ ओ यस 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 ओ भाइ यो त खतरा ठाउँमा स्पन भएछ यिनीहरू अब यार म सिल्ड अन गर्छु है र गाइज यहाँ अब यहाँ धेरै
ओ नो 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 यही यही त भन्दा दिन यार धेरै डेन्जरस हो यो पनि है। सो गाइस यो यसले त हामीलाई चरा फ्याक्छ है चरा हैन मतलब एउटा चरा जस्तो के पो आउँछ जसले हामीलाई मारिन्छ पहिला सुरु त म यो यसलाई हान्छु जो चाहिँ सबसे यो फेन्स बाहिर छन् है। सो यसलाई सजिलो ठगाएको मान्छेहरूलाई म हान्छु र यिनीहरूलाई सबसे पहिला मारिदिन्छु। A few moments later. सो गाइस मैले एउटालाई मारेँ नि मैले एउटा कुरा बुझिनँ यिनीहरूले मलाई हाने किन होइन र मैले बुझेँ बल्ल है। सो गाइस यिनीहरूले मलाई एकचोटि पनि हानेको होइन किन हान्न सके होइन नसकेको होइन गाइस होइन र मैले त्यहाँ बाटो पनि पहिल्यैदेखि बन्द गरेर राखेको छु होइन मलाई लागेको थियो यतैतिर स्पन हुनु मतलब लागेको त थिएन पहिल्यै बन्द गरेको थिएँ है। यिनीहरूले मलाई हान्न सके किनभने यहाँ फेन्स छ कि फेन्सले गर्दा हान्न सके होइन कि म फेन्सभित्र हो नि त अहिले होइन। सो आइज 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 ओके हान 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 आइज मतलब यो धेरै रमाइलो छ क्या यो यो यतिको रमाइलो गेम नि मतलब यतिको रमाइलो रेड मैले देखाएको छैन है मैले पुरै लाइफमा फर्स्ट टाइम रेड खाएको हो है र यसलाई यो यता र उता मात्रै घुमिरह यो लास्ट चाहिँ खाइदियो लास्ट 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 एक मिनट मौसम पोइजनको हो अहिले नि ओके ओके छैन यार मैले लागेको थियो अझै एक मिनट मेरो एरो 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 हेलो हेलो मेरो एरो ओ हेलो विदआउट एरो हाउ एम आई बिटिङ एरो नै सिद्धो होइन मेरो भनेपछि अब म हान्छु कसरी मेरो लागेको छ ठ्याक्कै सिधै छ एरो है। सो गाइस अब मलाई एरो लिएर जानु ल्याउनु पर्छ घरबाट है घरमा एरो ठिक्कको छ सो गाइस एउटा दिमाग होइन एरोले मात्रै कति हान्नु म यसो गर्छु सामना गरेर रेड गर्छु है अगाडि गएर सो एरो बिना नै एकताल रेड खायो मतलब यसो खाइदिउँ न पिटाइ होइन मतलब पिटाइरहे होइन मतलब अलिकति जित्दिउँ न रेड एरो बिना एक गेम त जित्नु पऱ्यो नि होइन सो एक गेम मतलब एकजनालाई मात्रै मारेको है त तपाईँ यता आउनुहोस्। सो ओ हेलो हेलो तपाईँ पो हुनुहुन्छ है तपाईँ त हुनुहुन्छ नि अहिले पनि तपाईँ त जिन्दै हुनुहुन्छ नि है एकचोटि प्लिज यार मसँग एरो छैन यार मलाई भाग्न एरो बिना लड्ने हो है अब त म जेसुकै होस्। सो भाइ म एकछिन चुप्प लगाएर बस्छु भनेको ओ यस गाइस यही हो सबसे डेन्जरस है यहीदेखि मलाई डर लाग्छ क्या अब म एरो बिना कसरी लड्नु यार। सो गाइस मैले यहाँ गरी यहाँनिर लगभग सबैलाई मारिसकेको छु र मेरो हेल्थ कति डाउन थियो अघि अहिले नि छ हेर्नु यहाँ कति हेल्थ डाउन छ है। सो गाइस म पहिला सुरु त खाना खान्छु है त्यसपछि मैले फाइट गर्छु र मैले यो त्यो अघि नै त्यो चरा फ्याँकेर हानेको थिएँ नि त्यसलाई मार्न धेरै टाइम लागेको छ गाइस है यो गाइस धेरै लामो भइसक्यो भिडियो पनि होइन धेरै लामो नबनाउनु ट्राई गर्छु म आजकल त्यही पनि मतलब गाह्रो हुन्छ माइनक्राफ्ट वन ब्लक चाहिँ धेरै अबै कति खाएर खाइरहेको छ यार। सो म भन्दा चाहिँ माइनक्राफ्ट वन ब्लकको चाहिँ भिडियो धेरै जस्तो लामो मात्रै भइरहन्छ यसले खाना यो मेरो मोबाइल ल्याक गरेर खा यस्तो रिस उठा मलाई है। सो गाइस यसले खाना किन खाएको होइन यार। सो गाइस अब म यो खानामा मतलब गर्दिनँ अब सिधा आफ्नो कामतिर लाग्छु म विदाउट बो ह्यान्ड टु ह्यान्डलाई यसले योसँग नै एक्स छ म नि अब एक्स लिन्छु तर इन्चाइन्टेड प्लिज मलाई एक सर्ट नि नहानुहोस् है यसले किनभने मेरो अब पुरै हेल्थ डाउन छ भन्ने हुन्छ है र एक सर्ट हाने अब यार यो त चिटिङ भइहाल्यो नि मतलब यो चाहिँ एक साइड मात्रै बचेर यसले केही हान्नै सकेको होइन ओके ओके ठिक छ त बाहिर आइदियो त बाहिर आइदियो तँलाई त म यस्तरी यहाँ हान्न सक्छु क्या त आइज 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 तपाईँ आउनुहोस् बाहिर यसलाई त यस्तरी हेर्नु गाइस मैले यहाँ बाहिर निकाल्न खोजिरहेको छु त्यही पनि यो आउँदैनन् ओके आइज अब आइज आइज सो अबे त बाहिर आउँदिनस् अनि म के गर्नु यार पक ओके त अब आइज न अब आइज न हेलो मैले यत्रो यहाँ बाटो खुल्लै राख्छ अब छोड्दिनँ यार म अब ओके ठिक छ गाइस प्लिज प्लिज रेड सिद्धोस् ये गाइस ओ हेलो मैले ओ भाइ कतिवटा रेड छ हौ अझै एउटा रेड ह्याट अब पहिला सुरु म सामानहरू कलेक्ट गर्छु है फास्ट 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 कलेक्ट हो है र गाइस हेर्छन् मैले यतिजना मारेँ फेरि म त्यही ठाउँमा जान्छु है किनभने यस्तो ठाउँहरूमा स्पन भइरहन्छन् फास्ट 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 यार प्लिज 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 म कुनै प्रब्लम नआओस् है अब यसपालि कहाँ स्पन हुन्छ मलाई यो हेर्न झ्याउ लाग्छ फेरि फास्ट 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 यता जा फास्ट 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 प्लिज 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 प्रब्लम नआओस् प्रब्लम नआओस् प्रब्लम नआओस् यहाँ जान्छु यतापट्टि साइडमा र यहाँ बस्छु सो रेड कहाँ हुन्छ अब। सो गाइस यसपालि अर्को धेरै स्पन भयो जस्तो लाग्यो मेरो यहाँ बोको एरो सिद्धिएको छ ओ यस यस एरो त छ कहाँबाट आयो फेरि यत्रो यार एरो सो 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 सबसे डेन्जरसलाई म अहिले मारिहाल्छु किनभने यसले हामीलाई धेरै परेशानी गर्छ खडी यस्तै हो क्या अब यस आई थिङ्क चाहिँ यो चाहिँ प्लिज लास्ट होस् है अब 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 यो त के हो यार यो त धेरै डेन्जरस हो जस्तो लाग्छ है सो ओके ओके प्लिज अब कहाँ पुग्यो त्यो महारानी कहाँ ओ यस यस दिस इज द लास्ट रेड आई थिङ्क। सो गाइस म भित्र बाहिर भित्र गएर गएर सबै लगभग सबैलाई मारिसकेको छु अब म त्यो दुईवटा मात्रै बाँकी छ यो यो यिनीहरू दुईवटा मात्रै बाँकी छ र मेरो मोबाइल धेरै ल्याक गर्न थालिसकेको छ भिडियो धेरै लामो भयो त्यसरी मैले त्यो देखाउन सकिनँ है त्यो त्यो सबैलाई मारेको देखाउन सकिनँ है दिन भिडियो धेरै नै लामो भइसकेको छ है अब म अझै लामो बनाएर तपाईँलाई बोर गर्न चाहन्न छिटो छिटो है ओ भाइ म भुइँमा झर्न चाहन्न मुनि नै आइमिन मुनि झर्न चाहन्न है ओके ओके त्यहाँ त यसले ऊ चलाउँछ है फेरि फास्ट यसलाई यो सबै टोटेमा फन्डाइन वगेरा म लिइहाल्छु अहिले है अनि सजिलो हुन्छ अबे बस बस अबे त्यो पो आउँदैछ त यार तपाईँलाई त म अब कसरी मार्नु यार मेरो एरो पनि सिधिन्छ अहिले फेरि यहाँ लाग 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 सेट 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 तपाईँलाई त अबे नै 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 तपाईँलाई त मार्न सक्दिनँ यार म नै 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 भाग यार नित्य भाग भाग नित्य भाग भाग जल्दी भाग उता पनि छ अलिकति यहाँ पनि मारेको थिएँ गाह्रो छ गाइज यो रेड जित्न है गाइज त्यही पनि म तपाईँ भिडियोको लागि होइन यहाँ यस्तो रेड गर्दैछु है यसलाई पनि मार्नु छ अझ दिमाग खराब यार।
सो गाइस हेर्नु हुन्छ मैले लगभग सबैलाई मार्दै सिर्फ यही एउटा महाराज बस्नु भएको छ र यसलाई मार्ने बित्तिकै हामीले रेड जित्यौँ भन्दै सम्झिनु किनभने पुरै रेड जित्यो प्लिज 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 मलाई नहान्नुहोस् मलाई नहान्नुहोस् प्लिज तपाईँ एकदम म चेक गर्न चाहन्छु यसले मलाई हान्न सक्छ त अहिले ए गाइस सिड लगाइरहेको छु कहाँ हान्न सक्छ त होइन गाइस सो गाइस यसले मलाई सिड लगाइरहेको बेला हान्न सक्दैन प्लिज छिटो छिटो मरिहाल्न यार कतिको हेल्छ यार प्लिज यसलाई एकचोटि मारिदिएपछि हाम्रो यहीँनिर भिडियो पनि एन्ड हुन्छ सो गाइस फास्ट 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 गाइस रेड मलाई जित्नु छ क्या ओ ए गाइस सो गाइस म यहाँ पहिला सुरु त यहाँ सबै सामान लिन्छु प्लिज प्लिज अझै Yes, guys. So guys, हामीले रेड जितिसकेको छौँ होइन म धेरै खुसी भएको छु किनभने धेरै मिहिनेत गरेको छु मैले यसको लागि र गाइस छिटो छिटो यार ब्रेड निकाल यार ब्रेड निकाल ब्रेड निकाल नि त छिटो यहाँ म जति बेला नि स्पन्न हुनसक्छ यो सबै लिने काम अहिले म बिहान गर्छु भोलि बिहान होइन सो एक निन्द टक्क लाएर छु र अर्को दिन हामी लिन्छौँ सबै सामानहरू र गाइस मैले यहाँ धेरै टोटे दुईवटा अलि टोटे म अनलाइन अहिले पाइसकेको छु र यहाँ सुतेर उठ्न ओके सुतिहाल्यो नि उठिहाल्यो नि हामी नि होइन सो यसलाई लिन्छु र होइन गाइस टोटे म फन्डाइङ अरे किन नले ओके अरे यार यसलाई फ्यालौँ यार यो मलाई चाहिँदैन टोटे म फन्डाइङली र अहिले म नचाहिने सामानहरू फ्याँक्छु यार पाउनु है अब यसको अब एक्सपी त बढ एक्सपी बढ यार अलि अब यहाँनिर यो आइरनको सामान बे यो ओके मेरो एक मिनट एक मिनट एक मिनट मलाई नचाहिने सामान फ्याँक्नु पर्ला यो यो चेस्ट प्लेटको हेल्थ डाउन भएको यसको नै अब यो पनि चाहिँदैन नि यार मलाई यसो चाहिने कुरा केही छ त अबे यार सो चाहिने कुरा चाहिँ लिउँ न यसो यो लिदिउँ है सो ओके ओके अरू कुनै नयाँ कुरा छ त यो सोवेल चाहिँदैन हेल्थ हेर्नु न पुरै कति गाउँ आउँछ है सो ब्याक आउँछु अलिकति है र गाइस अरू लिउँ अब बेड त लिएकै होइन नि हाम्रो यो सबसे इम्पोर्टेन्ट कुरा चाहिँ लिदिनु म है सो यो हिस्ट्री क्रसबो मलाई चाहिँदैन यार जति पनि बनाउन सक्छु म यो क्रसबो त है सो प्रब्लम छैन है ओके अगाडि बढौँ भने आई थिङ्क मैले सबै सामान लिदिएँ है सो यो यिनीहरू सामान एकदम क्रसबो त हो नि दुइटा फ्यालेको क्रसबो हो मैले अरू मलाई केही चाहिँदैन अरू है यहाँनिर हो भाइ यहाँ सोबेल ओके ठिक छ यहाँनिर भएको एउटा के अबे यहाँको डट कसले गायब गरिदियो यार दिमाग खराब मेरो यहाँनिर यत्रो धेरै डट पनि गायब भयो मतलब अघि नै मोर्या बेला गयो है सो यहाँनिर स्याडल छ अलिकति स्याडल पनि लिइदिन्छु हामीलाई प्यानीलाई मतलब अरू एक्स्ट्रा स्याडल होइन स्याडलमा छ नि होइन पहिले एक मिनट त्यो पनि लिइदिने हो मलाई थाहा छैन र एउटा बुक पाएको छु त्यो बुकलाई म हेर्छु तर त्योभन्दा अगाडि म यो फेदर चाहिँदैन फेदर मसँग धेरै छ र अगाडि सरी बढौँ भने म धेरै बोलिरहेको छु नि त होइन सो यहाँ जाउँ र यहाँबाट स्टिक फाल्दिउँ स्टिक चाहिँदैन र यसलाई अब म चेक गर्छु यो कुन यो बुक हो यो चाहिँ एफिसियन्सी 4 र क्विक चार्ज 2 होइन क्विक चार्ज 2 लागेको छ यसमा र यो बुकमा चाहिँ के लागेको छ कता यो बुकमा यो चाहिँ नक ब्याक 2 अरे रहेछ है म यो यिनीहरूलाई म अहिले घरमा लगाएर राख्छु सो गाइस म गइ नै राति ठ्याक्कै यहाँ हेर्न सक्नुहुन्छ हिरो अफ द भिलेज भनेर आइरहेको छ है सो गाइस आई थिङ्क म आफ्नो भिलेजको हिरो भए तर यहाँ त भिलेजै छैन भने चाहिँ म हिरो कसरी भएँ र आई थिङ्क ठिक छ तल पनि भिलेज भ्याएर जान्छु र म तिनीहरूले सामान दिन्छन् होला त्यो सामानहरू पनि लिन्छु अलिकति सामानहरू सो गाइस भिडियो धेरै लामो भइसक्यो धेरै लामो भइसक्यो मलाई थाहा छ है सो गाइस एडिटिङमा मतलब दिने धेरै दिमाग खराब हुन्छ ओके सो यसलाई बन्द र अब सबै सामान ठिक ल्याउनु पर्छ सो गाइस टेन्सन हुन्छ मैले सबै सामान राखेर तपाईँले एउटा कुरा गर गर्नुभयो नि होइन कि मैले सिर्फ एउटा आइरन गोलम मैले पुरै खतम गरिदिएँ र पुरै लडाइँ पुरै रेड मैले आफै जितेको हो विदाउट आइरन गोलम्स एउटा मात्रै पिलेजरलाई पनि मार्न सकेन एउटा मात्रैले मारेँ आइरन गोलमले र एउटा आइरन गोलम त्यो आफै मऱ्यो त्यही माथि है सो गाइस मैले पुरै रेड आफै जितेको हो केही पनि होइन र मैले यो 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 ठाउँले बिरालो र यो एनभिललाई एनभिते मलाई किन यो पिलेजर चाहिँ देखिन्छ आजकल है र यु क्यान ओन्ली ओके स्लिप एट नाइट ओके सो अहिले राति भाइ रगाई अब म पहिला सुरु भिलेजमा मेरो मतलब भिलेजर्सहरू देखा जान्छु र त्यहाँबाट तिनीहरूले दिएको सामानहरू लिन्छु सो ओके गाइस सो अब को दिन चाहन्छ दिइहाल्नु है छिटो छिटो ओके मेरो अबे ए ओके ओके ठिक छ ठिक छ सो छिटो छिटो दिइहाल्नु तपाईँहरू पनि छिटो छिटो दिइहाल्नु मलाई चाहिन्छ यहाँ होइन मतलब यहाँनिर छिटो छिटो दिइहाल्नु मैले यहाँनिर कतिजना भिलेजर्सहरू पाएँ दुईवटा मात्र भिलेजर पाएको थिएँ त्यहाँबाट मैले कति धेरै पाएँ अब दिनुहोस् न दिनुहोस् खोइ तपाईँ त कोही त दिनुहोस् ओके तपाईँ दिन चाहनुहुन्छ ओके दिनुहोस् छिटो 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 ओके ओके फास्ट यार छिटो भने ओके केही दिएन यार के हो यिनीहरूले दिनै चाहँदैन क्या कि दिँदै दिँदैन यिनीहरूले अब मैले केही गडबड गरेँ जस्तो लाग्यो हिरो अफ द भिलेज त देखाइरहेको 12 सेकेन्ड अब यो जहिले 12 सेकेन्ड देखाउँछ क्या यो घट्दैन मलाई थाहा छ ओके यो घट्दैन मलाई थाहा छ सो यो यिनीहरूले मलाई केही दिएन नि यार केही त दिआउ न यार म पुरै गरिब छु होइन म गरिब हुँ ओके फास्ट फास्ट यार यहाँनिर यिनीहरूले दिएला नि यसले दिन्छ ओके दिनुहोस् यार तपाईँ त दिनुहोस् कमसेकम
सो गाइज यहाँनिर धेरै सबैजनाले चाहिँ राम्रो राम्रो कुरा दिएन र मैले यो के हो यो यो ओके ओके मैले यहाँनिर सायद विशाल जेनेरेटर अस्ति नै बनाउनु लाथेँ र त्यो तर त्यो बनेन तर यहाँ यिनीहरूले राम्रो राम्रो कुरा दिए अलिअलिले तर अलिअलि चाहिँ दिएन क्या लाइक हेर्नु यहाँ जस्तो यहाँ यहाँनिर ड्रागनको ब्रिथ हुन्छ नि यो ब्रिथ यसलाई यो नि यसले दियो क्या यो यो म पुरै पुरै जिन्दगी भुल्दिनँ क्या कता गयो त्यो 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 म म त्यसलाई चिन्न सक्छु कि एकै झट्कामा चिनिदिन्छु भन्नु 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 अझै मैले चिन्न नै गाह्रो भइरहेको हो कि यो यो हो त होइन यति बुझ्नु होइन त्यो साइन्सवालाले दियो र यिनीहरूले सबै कुराको कस्ट घटाइदिएका छन् हेर्नु ओके ओके यहाँ ट्रेडिङ गर्न सजिलो हुँदो रहेछ यो यसले गर्दा है सो 32-20 धेरै कुराहरू घटाइदिएका छन् है यो ओके ठिक त गाई धेरै डराउनु पर्दैन अब धेरै रमाइलो भएको छ यो पोषण बनाउनेहरूले मलाई यो 64 ड्रागन ब्रिज दियो मलाई यति काहीँदैन किनभने 64 ड्रागन ब्रिज हो यार यसले म के गर्नु ल भन्नु त है सो बाँकी यहाँ बुक्सहरू अलिअलि दिएका छन् यहाँनिर चाहिँ एउटा मेन्डिङ वान अनि अर्को छ यहाँ अर्को अबे यहाँ छ अर्को मेन्डिङ वान यो पनि तिनटै मेन्डिङ वान हो है यो चाहिँ हो एउटा मात्र नेदर राइटिङ गर्ने ठिक छ एउटा मात्रै भयो भने दिए नि होइन सो अर्को भनौँ भने यहाँ छ हाम्रो आई अफ एन्डर र यहाँ छ हाम्रो ड्रागन ब्रिज र अर्को छ चाहिँ यहाँ यो के हो मैले रेस्पिरेसन 3 दिएछ नि एउटा छ अनि अर्को अनब्रेकिङ 3 यो पनि अनब्रेक होइन यो चाहिँ सोल स्पिड 3 रह यो चाहिँ अनि यहाँ एउटा एकजनाले विट दिएको छ अरू केही दिएन राम्रो कुरा अलि राम्रो खालको कुरा दिनुपर्छ नि यार एउटा मात्रै राम्रो कुरा दियो त्यो चाहिँ हो नेदर राइट इन गट क्या सिर्फ एउटा पनि यार त्यो पनि एउटा दिएँ ह्याट लडिक त रिक्त सो दाइ आजको भिडियोमा यति नै भनिदिनु पहिला सु सबै सामान राखेर आउँछु म सो गरेर मैले यहाँ सबै कुरा राखेर आएर आफ्नो यहीँनिर भिडियोलाई एन्ड गर्ने टाइम आएको छु भिडियो मन पर्यो भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरिदिनु यस्तै भिडियो पार्न च्यानल सब्सक्राइब गरेर बेला गरेर के गर्न भुल्नु तपाईँ कमेन्ट तपाईँलाई यो भिडियो कस्तो लाग्यो त मुनि यो पनि कमेन्ट तपाईँलाई ब्रोटकको ब्रोटकले सरी सरी म टुटु म्याच भन्नुलाई तपाईँ मुनि यो पनि कमेन्ट तपाईँलाई यस्तै खालको अरू पनि वान ब्लकको एपिसोड चाहिन्छ त्यहाँदेखि तपाईँ यो पनि कमेन्ट तपाईँलाई यो रेट कस्तो लाग्छ गाइस धेरै मिहिनेत लाग्छ भिडियो बनाउन त्यो गाइस आज भन्नु भने अर्को भिडियोमा भेटौँला साथी हो बाई जय नेपाल टेक केयर एन्ड अलवेज होप फर द बेस्ट.